नेपालमा 10 वर्षसम्म सशस्त्र विद्रोहमा रहेको तत्कालीन माओवादी पार्टीले शान्ति प्रक्रियामा सहभागी भएसँगै आफूले प्रयोग गरेका हात हतियार राज्यलाई बुझाएको एक दशक पुगेको छ। माओवादी लडाकुले प्रयोग गरेका 4000 हात हतियार कहाँ छन्, के गरियो भन्ने बारे माओवादीले पनि खासै चासो राखेको छैन। अझ कतिलाई त 10 वर्ष सशस्त्र विद्रोहको बारेमा खासै जानकारी पनि छैन। आजको भिडियोमा हामी 10 वर्ष सशस्त्र विद्रोह के हो र तत्कालीन माओवादी पार्टीले बुझाएका हात हतियार के कस्तो अवस्थामा कहाँ छन्, यी विषयमा आजको भिडियोमा छलफल गर्नेछौ। विक्रम सम्वत 2052 साल फागुन 1 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले सशस्त्र द्वन्द थालेको थियो। 10 वर्ष चलेको द्वन्दमा कम्तीमा 17,000 नेपालीले ज्यान गुमाए भने कम्तीमा 1400 बेपत्ता भए। सानो समूहको सैन्य तालिमबाट सुरु भएको माओवादी सशस्त्र द्वन्दको अन्त्य हुँदा 19,600 जनालाई संयुक्त राष्ट्रसङ्घले लडाकुका रूपमा दर्ता गरेको थियो। संयुक्त राष्ट्रसङ्घले उमेर र अन्य कारणले 11,000 लडाकुहरूलाई अयोग्य मानेको थियो। सशस्त्र द्वन्दले 10 वर्ष नेपालको राजनीति र जनजीवनमाथि प्रभावित पारिरह्यो। माओवादी लडाकुहरूले सशस्त्र द्वन्दका क्रममा विभिन्न स्थानमा आक्रमण गरेका थिए। माओवादीले नेपालभरि विशेष गरी ग्रामीण क्षेत्रमा बलियो प्रभाव जमाएको थियो। माओवादी लडाकुहरूले गरेका कतिपय आक्रमण र हत्याहरू अमानवीय भएको र राज्य पक्षबाट पनि गैर न्यायिक हत्याहरू भएको आरोप लाग्ने गरेका छन्। 10 वर्ष बीचमा माओवादी र सरकार बीच 3 पटक औपचारिक वार्ता भएका थिए। सुरक्षा व्यवस्था कडा पारिएका कारण नागरिकहरूको विशेष गरी यात्राका क्रममा देशैभरि सुरक्षा निकायहरूको जाँच पार गर्नु पर्थ्यो। 7 दलको गठबन्धनले गरेको राजतन्त्र विरुद्धको जनआन्दोलनमा माओवादी अप्रत्यक्ष रूपमा संलग्न भएको थियो। आन्दोलनको परिणाम स्वरूप गणतन्त्र स्थापना भयो, जुन माओवादीको एउटा प्रमुख माग थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौता सन् 2006 नोभेम्बर विक्रम सम्बत 2063 मङ्सिर महिनामा हस्ताक्षर गरेपछि सशस्त्र द्वन्द्वको अन्त्य भएको थियो। नेपालको सामाजिक र राजनीतिक रूपान्तरणमा माओवादी सशस्त्र द्वन्द्वको भूमिका छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन विरुद्धको जनआन्दोलनमा माओवादीले साथ दिएको थियो। गणतन्त्रको स्थापनासँगै माओवादी सशस्त्र द्वन्द्व अन्त्य गर्दै मूलधारको राजनीतिमा सामेल भएको थियो। नेपाली सेनाका अनुसार माओवादीले प्रयोग गरेका मध्ये केही हतियारहरू सुरक्षा निकायहरूले अहिले पनि प्रयोगमा ल्याइरहेका छन्। माओवादीबाट प्राप्त भएका हतियारहरूमध्ये नेपाल प्रहरीबाट पहिचान भएको हतियारहरू नेपाल सरकारको निर्देशन अनुसार नेपाल प्रहरीलाई बुझाइएको थियो। बाँकी रहेका हात हतियारमध्ये प्रयोगमा ल्याउन सकिने हतियारहरू नेपाली सेनाले प्रयोगमा ल्याएको छ। प्रयोगमा ल्याउन नसकिने र प्रचलनमा नभएका हतियारहरू सुरक्षित साथ भण्डारण गरिएको छ। विक्रम सम्वत 2064 संविधान सभा निर्वाचन अघि नेपालमा शान्ति प्रक्रियाको मध्यस्थताका लागि आएको राष्ट्रसङ्घीय शान्ति नियोग अन्मिनको अनुगमनमा राखिएका हतियार 2068 नेपाली सेनालाई जिम्मा लगाइएको थियो। चितवनको शक्तिखोर स्थित माओवादी लडाकुको शिविरमा भएको विशेष कार्यक्रममा विक्रम सम्वत 2067 माघ 8 गते माओवादी लडाकुका शिविर र हतियार तत्कालीन सेना समायोजन विशेष समितिको मातहतमा आएको घोषणा गरिएको थियो। त्यसको एक वर्षपछि 2068 चैत 28 गते माओवादी लडाकुहरूको अवकाश र सेनामा समायोजनसँगै माओवादी विद्रोहसँग रहेका भनिएका सबै हतियार नेपाली सेनालाई जिम्मा लगाइएको बताइएको थियो। लडाकु तथा हतियार अनुगमनको जिम्मेवारी लिएको निकाय अन्मिन 2067 पुस मसान्तबाट फिर्ता भएपछि केही समय नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र माओवादी लडाकु सम्मिलित टोलीले हतियार अनुगमन गरेका थिए। कस्ता थिए त हतियार? अन्मिनको तत्कालीन विवरण अनुसार माओवादी विद्रोहले आधुनिक मानिने
AK-47 देखि मोर्टार मसिनगन राइफल अटोमेटिक हतियार सटगन र भरुवा बन्दुकहरू बुझाएको थियो। माओवादीले बुझाएका मध्ये अधिकांश आधुनिक हतियार सुरक्षाकर्मीहरूबाट लुटिएका बताइएको थियो। केही हतियार माओवादीले भारतबाट समेत ल्याएको तत्कालीन माओवादी नेताहरूले आफ्नो प्रकाशित संस्करणमा उल्लेख गरेका छन्। माओवादी विद्रोहले अन्मिनमा करिब 31,000 लडाकु दर्ता गरे पनि निकै कम संख्यामा हात हतियार दर्ता गरेपछि जारी आशंकाकै बीच बागलुङमा भएको एक कार्यक्रममा प्रचण्डले आफ्ना लडाकु र हतियार अझै शिविर बाहिर रहेको अभिव्यक्ति दिएका समाचारहरू आएपछि राष्ट्रसङ्घले आपत्ति जनाएको थियो। तर माओवादीले प्रचण्डलाई उद्धृत गर्दै आएका समाचारहरू गलत भएको जानकारी अन्मिनलाई गराएको थियो। अन्मिनले 19,600 माओवादी लडाकुलाई मात्रै प्रमाणित गरेको थियो। किन सेनालाई हात हतियार जिम्मा दियो त? विद्रोही माओवादीले शान्ति सम्झौता बमोजिमका शर्तहरू पालना हुनेमा आशंका गर्दै सेना समायोजन सम्पन्न भएपछि मात्रै आफ्ना हतियार सरकारलाई बुझाउने जनाएको थियो। समायोजन अघि हतियार अन्मिनको निगरानीमा तालचा लगाएर राख्ने सहमति भएपछि सेना समायोजन पछि हतियार के गर्ने भन्ने बारे त्यस बेला कुनै निर्णय नभएको विशेष समिति सचिवालयका तत्कालीन संयोजक बालानन्द शर्मा बताउँछन्। माओवादीले बुझाएका अधिकांश हतियार नेपालका सुरक्षाकर्मीले समेत लामो समयदेखि प्रयोग गर्न छाडिसकेका भए पनि केही हात हतियार आधुनिक समेत रहेको जानकार बताउँछन्। नेपाली सेना र प्रहरीले माओवादीले बुझाएका हतियार प्रयोगमा ल्याए पनि हतियारहरू हरेकको आयु हुन्छ, त्यसबाट जति गोली हानिन्छ हरेकको विवरण राखिन्छ, जति धेरै गोली पड्क्यो उति यसको स्थिरतामा कमी आउँछ, ताकेको ठाउँमा लाग्दैन आदि इत्यादिले गर्दा ती धेरै जस्ता हतियारहरू प्रयोगविहीन हुने अवस्थामा छन्। तर माओवादीले प्रयोग गरेका हतियारहरूको त्यस्तो कुनै अभिलेख नहुने भएकाले हतियार समय समयमा सफाई गरिरहनु पर्ने र राम्रोसँग भण्डारण गरिरहनु पर्ने भएकाले लामो समयसम्म थन्काइएका हतियार प्रयोग गर्न नमिल्ने सुरक्षा जानकारहरू बताउँछन्। तर नेपाली सेनाले भने आफूहरूले हतियारको अवस्था परीक्षण गरेर मात्रै प्रयोगमा ल्याइएको दावी गरेको छ। सुरक्षाको संवेदनशील विषय सरकारको विषय हो, तर हतियारको अवस्था र त्यसको विज्ञहरूबाट प्राविधिक मूल्याङ्कन गरेर अवस्थाको आकलन गरी सुरक्षित तरिकाले प्रयोगमा ल्याउने व्यवस्था मिलाइएको छ। यो संग्रहालयमै राख्ने हो, त्यस बेला भएको कुरा नयाँ पुस्ताले पनि थाहा पाउनु पर्यो, नभए त युद्ध पनि बिर्सिन्छ, हात हतियार पनि बिर्सिन्छ, यो त तथ्य हो। हस्त, यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। यो भिडियो धेरै साथीहरूसम्म पुर्याउन भिडियोलाई सेयर पनि गरिदिनुहोला। धन्यवाद।